नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। सत्ता गठबन्धन टुट्न नदिने माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। मध्यमार्गी बाटोबारे आफू अनभिज्ञ रहेको नेकपा यसका नेता खनालको भनाई। एमसीसी बारे कांग्रेसले आफ्नो पार्टीसँग छलफल गरेपछि दाहाल नेपाल अत्तालिएको एमाले अध्यक्ष ओलीको दावी। देश र जनताको हितमा आवश्यक निर्णय लिने भनाई। एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी अध्यक्ष दाहाललाई बाबुराम भट्टराईको आग्रह। लटर पटर कुरा नगर्न चेतावनी। युक्रेनको राजधानी किभमा पुगे रुसी नेता। सडकमा भिडन्त सुरु। सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन र झ्याल वा बरन्डामा ननिस्कन आग्रह। र सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स T20 महिला च्याम्पियनसिपको फाइनल प्रवेश। लुम्बिनी प्रदेश 38 रनले पराजित। अब प्राइम समाचार विस्तारमा। सत्तारूढ गठबन्धन नटुट्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दावी गर्नु भएको छ। सत्तारूढ दोस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसी पारित हुने र सत्तारूढ गठबन्धन पनि नटुट्ने उपायको खोजीमा छलफल भइरहेको बताउनुभयो। आज सिंहदरबारमा आफ्नो पार्टी र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भएको छलफलपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले एमसीसी बारे सहमतिकै बाटोबाट अघि बढ्ने संक्षिप्त प्रतिक्रिया समेत दिनुभयो। समस्याको समाधान हुन्छ सहमतिको बाटो। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले यथास्थितिमा एमसीसी संसदबाट पारित नहुने दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले सरकार छोड्ने विषयमा पार्टीभित्र कुनै छलफल नभएको पनि बताउनुभयो। तर खनालले एमसीसी पारित गराउने र सत्तारूढ गठबन्धन पनि टुट्न नदिने मध्यमार्गी बाटोबाट आफू अनभिज्ञ रहेको प्रतिक्रिया दिनुभयो। हाम्रो अडान जे हो त्यही अडानमा हामी अहिले पनि दृढता गर्छौँ। अनि सरकार छोड्ने ओर्ने त्यसको विषयमा केही भयो? सरकार छोड्ने कुरा अहिले हामीले केही गरेका छैन। अब एमसीसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ। त्यसो हुनाले एमसीसीको मुद्दा अहिले पनि जारी छ। त्यो मुद्दाको बारेमा कुन ढङ्गले राष्ट्र निष्कर्षमा पुग्छ अथवा संसद निष्कर्षमा पुग्छ त्यसले धेरै पार्टीहरूलाई विभिन्न ढङ्गले सोच्न त्यसले चाहिँ एउटा नयाँ ग्राउन्ड दिनेछ। खनालले राष्ट्रिय हित अनुकूल हुने गरी एमसीसी सम्झौता परिमार्जन भए मात्रै आफूहरू त्यसलाई संसदबाट पारित गराउन साथ दिन सक्ने स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसीसी संसदबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई वचन दिएको खुलासा गरेका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टीले भने देश र जनताको हितमा त्यसबारे आवश्यक निर्णय लिने बताएका छन्। उनले गैर सांसदहरूलाई संसदमा राखेर सभामुख अग्निप्रसाद सापकोटाले संसद चलाएसम्म आफूहरूले संसदको कुनै पनि प्रक्रियामा भाग लिन नसक्ने पनि अडान दोहोर्याएका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गठबन्धन नटुटाउने शर्तमा एमसीसी पास गर्ने वचन दिएको बताए। शनिबार काठमाडौँमा आयोजित प्रगतिशील तथा पेशागत कानुन व्यवसायी संगठन नेपालको दोस्रो राष्ट्रिय सम्मेलनमा उनले एमसीसी बारे कांग्रेसले आफ्नो पार्टीसँग छलफल गरेपछि दाहाल नेपाल गठबन्धन टुट्ने डरले अत्तालिएको दावी समेत गरे। तर प्रधानमन्त्री देउवाले भने एमसीसी पास गर्न इमानदार हुन दाहाल नेपाललाई सचेत गराएको ओलीले बताए। अध्यक्ष ओलीले आफ्नो पार्टीले भने देश र जनताको हितमा त्यसबारे आवश्यक निर्णय लिने दोहोर्याए। यस्तै उनले गैर सांसदहरूलाई संसदमा राखेर सभामुख अग्निप्रसाद सापकोटाले संसद चलाएसम्म आफूहरूले संसदको कुनै पनि प्रक्रियामा भाग लिन नसक्ने अडान पनि दोहोर्याए। हामीसँग कांग्रेसले कुरा गर्यो,
कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ। गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने? आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। अध्यक्ष ओलीले जनप्रतिनिधिहरूलाई एमसीसी बारे आवश्यक निर्णय लिन आफूले प्रधानमन्त्री हुँदा सो प्रस्ताव संसदमा पेश गरेको पनि स्पष्ट पारे। उनले सत्तारूढ गठबन्धनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाएको महाअभियोग प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत नहुने दाबी समेत गरे। सो प्रस्ताव संसदमा निर्णयार्थ पेश गर्न नभई न्यायालयलाई झनै अस्तव्यस्त पार्न ल्याइएको अध्यक्ष ओलीको तर्क छ। उनले नेपाल बार र सर्वोच्च बारले आन्दोलन गरेर न्याय क्षेत्रको गरिमा नबढ्ने बताए। चोलेन्द्र शमशेर विरुद्धको महाअभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन, संसदमा हुँदैन। निर्णयार्थ प्रस्तुत हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न श्रीमान न्यायाधीशहरू हडतालको मैदानमा उत्रिनु। नेपाल बार हडतालको मैदानमा होइन, आन्दोलनको मैदानमा उत्रियो। सर्वोच्च बार ओलीले न्यायालय सत्तारूढ दलको सेटिङमा चलेको तर आफ्नो दलले सेटिङ गरेको भनेर भ्रम फैलाइरहेको गुनासो समेत गरे। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली फेरि सत्तामा आए नेपाललाई सिध्याउने गम्भीर आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले केपी ओली नेतृत्वको सरकारले नेपालबाट इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाएर सिध्याउने काम गरेको तर आफूहरूले बचाएको दाबी समेत गर्नुभयो। आज काठमाडौँमा आयोजित एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठन नेपालको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले ओली नेतृत्वको अघिल्लो सरकारका मन्त्री प्रदीप गेवालीले अमेरिकामा गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने समझदारीमा हस्ताक्षर गरेको तर आफूहरूले विरोध गरेपछि अमेरिकाले हटाएको बताउनुभयो। नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाएर ओलीले सिध्याउने प्रयास गरे पनि आफूहरूले विरोध गरेर बचाएको अध्यक्ष नेपालले तर्क थियो। फेरि ओली सत्तामा आए इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाएर नेपाललाई सिध्याउने आरोप लगाउँदै उहाँले त्यसो हुन नदिन पनि सत्तारूढ गठबन्धनलाई जोगाउनका लागि परेको बताउनुभयो। लगाएर मुन्ट्याएर निकाल्नुपर्छ। माधव नेपाल सहितको 14 जनालाई सिध्याइदिनुपर्छ, मुन्ट्याएर निकालिदिनुपर्छ। कस्तो अपराधपूर्ण चिन्ता, कस्तो पूर्वाग्रही चिन्ता। अनि यस्ता चिन्तन राख्ने मान्छेहरू पानी मुनि लुकेर बसेका छन् भने पनि सिद्ध्याउँछु भनेर खुलाउँछ। यस्ता खालका तत्त्वहरू नेपाली समाजमा राजनीतिमा कहाँबाट आए गाडो गइदिए। यो गाडोको विरुद्धमा हातेमालो गर्दै अगाडि बढ्न सक्ने हो भने मात्रै नेपालको राजनीति सुरक्षित, नेपाललाई सुरक्षित राख्ने हो भने, नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने हो भने यो एकीकृत सङ्गठनले आफ्नो नेपालले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अहिले हामी एकातर्फ देशको हितको रक्षा गर्नु। अध्यक्ष नेपालले यथास्थितिमा एमसीसी संसदबाट पारित गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि पटक पटक दोहोऱ्याउनु भयो।
सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष भट्टराईले संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटर पटर कुरा नगर्न पनि दाहाललाई चेतावनी दिनुभयो। उहाँले एमसीसी सम्झौता संसदमा रहेको कुल सदस्य संख्याको स्पष्ट बहुमतबाट पारित गर्न साथ नदिए माओवादी केन्द्र सरकारबाट बाहिरिनु पर्ने र त्यसको ठाउँमा अर्को पार्टी आउने दाबी समेत गर्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष भट्टराईले सरकारमा बसेर तर मार्ने अनि बाहिर राष्ट्रवादी भनेर भित्र राष्ट्रघात गर्न माओवादी केन्द्रले नपाउने बताउनुभयो। उहाँले आफूहरू संसदबाट स्पष्ट बहुमत पुर्याएर सो सम्झौता पारित गराउन लागि परेको बताउनुभयो। एमसीसी मुलुकको समृद्धि र विकासका लागि पनि नेपालले पारित गरेर जानुपर्ने भट्टराईको तर्क थियो। काम गर्न पर्दैन, अहिलेपछि निधाएर बस्छन्। जनताको यत्रो समस्या छ, गरिबी छ, बेरोजगारी छ, शिक्षा स्वास्थ्यको व्यापारीकरण छ, मान्छे भोकै मरेको छ, औषधि नपाएर मरेको छ, त्यसमा चासो हुँदैन, कोही सडकमा आउँदैन। तर राष्ट्रवाद भनिदियो कसैले भने त्यो सक्कली राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद नहेरिकन मान्छे जुरुक्क उफ्रिएर चाहिँ सडकमा चाहिँ पुग्छ। यस्तो हाम्रो नेपालको जुन अवस्था छ। अनि यिनी अवसरवादी नेताहरूले सत्तामा छँदा एउटा कुरा गर्ने, लम्बसार परेर चाहिँ सम्झौता गर्ने। अस्ति भर्खर चाहिँ प्रधानले अमेरिकाले लेखेको चिठी तपाईँले देखिसक्नुभयो। भदौमा चाहिँ लेख्ने अनि पुसमा आएर चाहिँ फेरि पारित गरिदिने भनेर आफ्नो पार्टीमा लाग्ने। यसरी पिपल पार्टीको पनि एउटा हद हुन्छ नि। त्यसले यस्तो प्रकारको जुन अवसरवाद नेपाली राजनीति जुन देखियो त्यसले गर्दा यो गिजोलिएको छ। अध्यक्ष भट्टराईले नेपाल, चीन, भारत र अमेरिका लगायतका सबै देशको सहयोग लिएर मुलुकको विकास, समृद्धि र दिगो शान्तिका लागि काम गर्नुपर्ने दोहोर्याउनुभयो। उहाँले एमसीसी सम्झौता आफ्ना लागि नभई राष्ट्रको हितमा भएकाले यसलाई पारित गर्न आफू लागि परेको बताउनुभयो। एमसीसी सम्झौता संसदबाट पास गर्ने समय सीमा सकिने लाग्दा सत्ता गठबन्धनको भविष्य सङ्कटमा परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यथास्थितिमा एमसीसी अनुमोदन गराउन अग्रसर देखिँदा उनका बहुसङ्ख्यक सत्ता सारथी दल भने संशोधन बिना अनुमोदन नगर्ने अडान राख्दै आएका छन्। एमसीसीकै कारण गठबन्धन बीच दूरी बढेका बेला प्रधानमन्त्री देउवा एमाले अध्यक्ष ओलीसँग नजिकिन थालेका छन्। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्ने समय सीमा नजिकिँदै जाँदा सत्ता गठबन्धनको भविष्य धर्मरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन तोडेर भए पनि एमसीसी अनुमोदन गर्न अग्रसर देखिएका छन्। सत्ता गठबन्धनका दलहरू देउवालाई साथ दिन अनिच्छुक देखिँदा प्रतिपक्षी दलसँग प्रधानमन्त्रीको संवाद बाक्लिएको छ, जसलाई धेरैले सत्ता गठबन्धनको भविष्य सङ्कटमा परेको रूपमा बुझेका छन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भने यथास्थितिमा एमसीसी अनुमोदन गर्न खोजे सरकारबाट बाहिरिने सम्मको चेतावनी दिएका छन्। जति बेला विचार बाँच्छ, जति बेला चाहिँ अब प्रधानमन्त्रीसँग अरू मन्त्रीहरूको चाहिँ विचार बाँच्छ र चाहिँ के अरे त्यो सहमतिमा पुग्न सकिन्न, अब त्यस्तो स्थिति हुँदाखेरि त के छ र हामी मार्ग प्रशस्त गर्न नि कुनै चाहिँ समस्या पर्दैन। हेर्नु, सत्ताधारी दलले एमसीसी टेबल भए सरकार छोड्ने सम्मको चेतावनी दिएका थिए, तर एमसीसी टेबल भएको एक साता पुगिसक्दा समेत सत्ताधारी दलका नेताहरूले देउवा क्याबिनेट छोड्न भनिसकेका छैनन्। बरु उनीहरूले भाद्री सङ्गठनलाई सडकमा उतारेर एमसीसीको विरोध गर्न लगाएका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले सरकारमा बसेर सरकारले टेबल गरेको विषयलाई सहयोग नगरे सत्ताधारी दलका नेतालाई क्याबिनेटबाट निकाल्ने चेतावनी दिएका छन्। अब सरकारमा बस्ने अनि सरकारले टेबल गरेको कुरा चाहिँ विरोध गर्नु त मिलेन नि। त्यो त सरकारको चाहिने काम गर्नभित्र पर्दैन कि त सरकारसँग चाहिँ असहमत राखेर बाहिर जानुपर्छ उहाँहरू, कि सरकार बसेपछि त्यसले समर्थन गर्नुपर्छ। त्यो चाहिने सरकार भनेको चाहिँ अहिलेको शेरबहादुर देउवाको नेतृत्व भनेको सरकार हो र उहाँले टेबल गरेपछि माओवादी र मार्क्सवादी नेपाल समाज पार्टीले सहयोग गर्नै पर्छ। यदि नगर्ने हो भने उहाँहरू चाहिँ त्यहाँबाट बाहिरनुपर्छ, या त उहाँहरू बाहिर या त अहिलेको सरकारले चाहिँ उहाँले बाहिर निकाल्ने अवस्था हुनसक्छ। र त्यो क्रममा अहिलेको स्थितिमा चाहिँ उहाँहरू एमसीसी चाहिँ पक्षमा उहाँहरू हुनुहुन्न र उहाँले आफ्नो पार्टी निर्णय गरेको अवस्थाले गर्दाखेरि हामीले अर्को विकल्प खोज्नको लागि चाहिँ अहिलेका त्यसको एउटा अर्को पक्ष हस्ताक्षरकर्ता भनेको केपी ओलीको नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो। उहाँसँग हाम्रो अहिले चाहिँ संवाद चलिरहेको अवस्था छ अहिले।
एमसीसी सम्झौता पास गर्न सत्ता गठबन्धनबाटै असहयोग भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल एमालेसँग नजिकिन थालेका छन्। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीको भेटवार्ता पनि बाक्लिएको छ, तर कुनै सहमति भने जुट्न सकेको छैन। एमाले आफ्ना माग पूरा नभएसम्म संसदको कुनै पनि प्रक्रियामा भाग नलिने अडान राख्दै आएको छ। संसद अवरोधको अवस्था नखुलाएसम्म हामी त्यो छलफलमा सहभागी हुँदैन। संसद अवरोधको अवस्था खुल्ने हो भने त्यसको अवस्थामा चाहिँ हामी हाम्रो दृष्टिकोण त्यहाँ पार्लिमेन्टमा राख्छौँ। हामीले राखेको दृष्टिकोण सरकारले स्वीकार गरेछ भने पनि हामी सिटमा बस्छौँ, तर पनि पक्षमा हुन्छ भनेर भोट हाल्दैनौँ, किनभने हामी प्रतिपक्षी दल हौँ। दुनियाँको पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षी दलले तपाईँको चाहिँ सरकारले ल्याएको कुनै पनि प्रस्तावको पक्षमा समर्थन गर्दैन, समर्थन गरेर हुन्छ भन्ने स्थिति भन्दैन। माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै अडान कायम राखेपछि प्रधानमन्त्री देउवाले एमालेसँग प्याकेजमै सहमति गर्न तयार देखिएका हुन्। एमसीसीले गिजोलिएको राजनीति अब कता जाला भन्ने धेरैको चासोको विषय बनेको छ। एमसीसीकै कारण नयाँ समीकरण बनेर नेपालको राजनीति अघि बढ्ला वा यथा स्थितिमै अघि बढ्ला त्यो भने 2 दिनपछि नै थाहा होला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नारायण हिट्टी दरबार संग्रहालय ब्युटिफिकेसनको काम सुरु, रङरोगनको काम सकियो, चिकचिक्क बन्दै संग्रहालय। नागदीको तटीय क्षेत्रका बासिन्दालाई बाढी र कटानको चिन्ता, नदी नियन्त्रण योजनालाई तीव्रता दिन नसके आगामी बर्खामा थप क्षति हुने। र युक्रेनको राजधानी किभमा पुगे रुसी सेना, सडकमा भिडन्त सुरु, सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन र झ्याल वा बरन्डामा ननिस्कन आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैनिक हजारौंको संख्यामा सवारी साधन गुड्ने काठमाडौँ उपत्यकामा पैदल यात्रुलाई बाटो काट्न सहज होस् भनेर आकाशी पुल र जेब्रा क्रस बनाइएको छ। तर पैदल यात्रुले जेब्रा क्रस र आकाशी पुलको व्यवस्था गर्दै जथाभावी बाटो काट्दा दुर्घटनाको जोखिम बढेको छ। मेनुका लम्सालको रिपोर्ट। यात्रुलाई बाटो काट्न सहज बनाउन विभिन्न ठाउँमा आकाशी पुल बनाइएको छ। आकाशी पुल नभएका ठाउँमा जेब्रा क्रसको व्यवस्था गरिएको छ। तर पैदल यात्रुले भने आकाशी पुल र जेब्रा क्रसको व्यवस्था गर्दै जथाभावी बाटो काट्ने गरेका छन्। यो दृश्य काठमाडौँको नयाँ बानेश्वरको हो। सवारी साधन र पैदल यात्रुको भिड हुने यो क्षेत्रमा पैदल यात्रुलाई सहज रूपमा बाटो काट्न आकाशे पुल छ। तर पैदल यात्रुहरू भने पुलमुनिबाट बाटो काट्ने गरेका छन्। त्यसो त बानेश्वरमा मात्र होइन, काठमाडौँका धेरै ठाउँमा यस्तो दृश्य देख्न सकिन्छ। काठमाडौँका भिडभाड हुने क्षेत्रमा यस्ता दृश्य दैनिक देखिन्छ। यसले सडकमा सवारी साधन सञ्चालन गर्ने चालकहरूलाई अप्ठ्यारो मात्र हुने गरेको छैन, दुर्घटनाको जोखिम समेत बढाएको छ। जथाभावी बाटो काट्ने समस्याले सवारी चालकहरू आजित बनेका छन्। ट्राफिक नियम उल्लङ्घन गर्ने प्रकृतिलाई त यो अब सिस्टमै नभएको भन्छु हैन। यो सिस्टम हुनु पर्यो हरेक किसिमको। अब गाडीहरू, मान्छे हिँड्ने, गाडी हिँड्ने, मोटरसाइकल हिँड्ने, साइकल हिँड्ने, सबै कुराहरू अलिक व्यवस्थित तरिकाले कुन समयमा कुन लाइनबाट हिँड्ने अलिक व्यवस्था हुनु पर्यो। यसको चाहिँ यो हेर्ने समितिहरू, अब यो व्यवस्थापन गर्ने यो समितिहरूले राम्रोसँग व्यवस्था गर्न पर्यो। त्यसो त उपत्यकाको सवारी व्यवस्थापनका लागि विभिन्न ठाउँका ट्राफिक लाइटको व्यवस्था गरिएको छ। पैदल यात्रुले बाटो जेब्रा क्रस वा आकाशे पुलबाट काट्नुपर्ने नियम पनि छ। नियमको जानकारी भएको भए पनि सर्वसाधारण भने त्यसको पालना गरेको पाइँदैन। नियमको जानकारी भएको भए पनि सर्वसाधारणहरूले भने त्यसको पालना गरेको पाइँदैन। जथाभावी बाटो काट्दा दुर्घटना हुन सक्ने भएकोले जेब्रा क्रसबाट मात्रै बाटो काट्नुपर्ने सर्वसाधारणको भनाइ छ। जेब्रा क्रसिङबाट रेड क्रस गर्यो भने दुर्घटना हुनबाट बच्छौँ, अनि जथाभावी गर्यो भने दुर्घटना हुन सक्छ। अनि जेब्रा क्रसिङबाट रोड क्रस गर्यो भने
क्षतिपूर्ति दिन सक्छन्। पैदल यात्रुको लागि रातो बत्ती बल्यो भने हामी रोड क्रस गर्नुपर्छ। तर सर्वसाधारणको पनि आफ्नै खाले गुनासो छ। जेब्रा क्रसबाटै बाटो काट्दा समेत सवारी नरोक्ने चालकहरूले गर्दा समस्या भएको उनीहरूको गुनासो छ। कतिपय चालकहरूलाई जेब्रा क्रसमा सर्वसाधारणले बाटो काट्दा सवारी रोक्नुपर्छ भन्ने समेत ज्ञान नभएको पैदल यात्रुहरूको भनाइ छ। कतिले जाना जाने पनि गर्छन्। ट्राफिक नियम भनेको सबैलाई लागू हुनुपर्ने हो। यहाँ गाडी चलाउनेले पनि एकदमै अगाडि जेब्रा क्रसिङमा पनि हुत्याएर ल्याउँछन्। त्यो उनीहरूको बाटै आफ्नो जस्तो गरेर गर्छन्। मान्छेहरूले पनि अब जाना जाने आफैलाई खतरा हुन्छ भनेर कतिले थाहा छ, कतिले थाहा नपाइकन क्रसिङ गर्छन्। ट्राफिक व्यवस्थापनका लागि सवारी चालक, पैदल यात्रु सबैले नियमको पालना गर्न आवश्यक छ। तर उपत्यकामा पैदल यात्रुले जथाभावी बाटो काट्ने अनि सवारी चालकले पैदल यात्रुलाई जेब्रा क्रसबाटै बाटो काट्दा समेत सवारी नरोकी हुइक्याउने समस्या देखिएको छ। ट्राफिक नियमको पालना तथा सवारी दुर्घटना कम गर्न पैदल यात्रु तथा सवारी चालक दुवैले ट्राफिक नियमको पालना गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। ऐतिहासिक महत्त्व बोकेको नारायण हिटी दरबार सङ्ग्रहालयलाई चिटिक्क बनाउन थालिएको छ। सङ्ग्रहालयको व्यवस्थापनमा गुनासो बढेसँगै र रङरोगनदेखि चुहिएको मर्मत, लाइटिङ सिस्टम र बगैँचा सफाइको काम सुरु गरिएको हो। सङ्ग्रहालयलाई चिटिक्क बनाउन सङ्ग्रहालयले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पुरातत्व विभागसँग समन्वय गरिरहेको छ। नरेन्द्र महताराको रिपोर्ट। मुलुककै इतिहास बोकेको नारायण हिटी दरबार सङ्ग्रहालय मर्मतको काम थालिएको छ। लामो समयसम्म सङ्ग्रहालयको मर्मत नगरिँदा ऐतिहासिक महत्त्व बोकेका सामानहरू जीर्ण बन्दै गएपछि सङ्ग्रहालयको प्याटिफिकेसनको काम थालिएको हो। नारायण हिटी दरबार सङ्ग्रहालयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश सूरज श्रेष्ठ गएसँगै श्रेष्ठकै अग्रसरतामा सङ्ग्रहालयलाई चिटिक्क बनाउन थालिएको छ। सङ्ग्रहालयमा रङरोगनदेखि चुहिएको मर्मत, लाइटिङ सिस्टम र बगैँचा सफाइको काम सुरु गरिएको छ। सङ्ग्रहालयलाई चिटिक्क बनाउन सङ्ग्रहालयले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पुरातत्व विभागसँग समन्वय गरिरहेको छ। सङ्ग्रहालयभित्र खोलिएका 31वटा कक्षको पूर्ण सरसफाई, मङ्गल सदन, त्रिभुवन सदन र राजा वीरेन्द्रको निजी घर श्री सदनको मर्मत लगायतका कामहरू भइरहेका छन्। सङ्ग्रहालय बाहिर रङरोगनको काम सकिएको छ, तर सङ्ग्रहालयको अवलोकनपछि जुन किसिमले सङ्ग्रहालय व्यवस्थापन हुनुपर्ने थियो त्यसरी व्यवस्थापन हुन नसकेको सर्वसाधारणको गुनासो छ। देशको एउटा पहिचान पनि हो र यो जुन किसिमले व्यवस्थापन हुनुपर्ने हो त्यो किसिमको व्यवस्थापन भएको चाहिँ भित्र देखिँदैन र यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैलाई आएर यहाँको यो वस्तुस्थिति, यहाँको वास्तविकता, यहाँको चाहिँ के अरे मौलिकता हेर्ने अवसर चाहिँ मिले पनि हामीले जुन किसिमको व्यवस्थापन राज्यले यो दरबार सङ्ग्रहालयले गर्नुपर्थ्यो त्यस्तो गरेको चाहिँ देखिन्न। एउटा सङ्ग्रहालय भनेपछि अलि व्यवस्थित होस्। राजदरबारको कत्रो ठुलो आस्था छ, देशमा विदेशमा आस्था छ, तर जति गर्न सकेको त्यति गर्न राज्यले सकिराखेको छैन। त्यसले गर्दा राम्रो गराओस् होइन, आउँदा पनि टुरिज्मको लागि अझै बढी टेवा मिलोस्। दरबार मार्ग आसपास साँझको समयमा झिलिमिली देखिन्छ, तर सङ्ग्रहालयभित्र भने सधैँ अँध्यारो देखिने गरेको छ। जीर्ण भएका बत्ती र तारहरू लगायतका नयाँ सामग्रीहरू जडान गरेर सङ्ग्रहालयलाई उज्यालो बनाउने तयारी रहेको सङ्ग्रहालयको दाबी छ। यसका लागि सङ्ग्रहालयले 10 लाखको बजेट विनियोजन गरेको बताइएको छ। सर्वसाधारणले सङ्ग्रहालय व्यवस्थापन हुन नसकेको गुनासो गरिरहँदा सङ्ग्रहालयका सूचना अधिकारी भने यसलाई अस्वीकार गर्छन्। 2065 सालदेखि खोलेको सङ्ग्रहालय हो। त्यति बेला सङ्ग्रहालय खोल्दाखेरिको जस्तो यहाँ भएको चिज वस्तुहरू हामीले चाहिँ प्रदर्शनीमा राखेको वस्तुहरू त त्यो चाहिँ अब लोप हुने त्यस्तो किसिमको चाहिँ अब त्यो कुरो सही होइन। हामीले यहाँ चाहिँ अब सङ्ग्रहालयको चाहिँ प्रदर्शनी शाखा
भनौँ न प्रदर्शित गरेको चिजहरू त्यस्तो वस्तुहरू चाहिँ त्यस्तो लोभ हुने खाले त्यस्तो किसिमको चाहिँ स्थिति छैन। नारायण हिट्टी दरबार सङ्ग्रहालयलाई ऐतिहासिक महत्त्व बोकेको सम्पदाको रूपमा हेरिन्छ। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने यो सङ्ग्रहालयको ऐतिहासिक साखलाई जीवन्त बनाइराख्न सरकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा नरेन्द्र महताराको रिपोर्ट। हिउँद सकिएर बर्खा सुरु हुनै लाग्दा म्याग्दीका नदी कटानको जोखिममा रहेका बस्तीको संरक्षण आयोजनाका काम थालिएका छन्। नदी नियन्त्रण योजनामा भएको ढिलाइले तटीय क्षेत्रका बासिन्दालाई बाढी र कटानको चिन्ता थपिएको छ। म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। गत बर्खाको 5 महिनामा म्याग्दीको कालीगण्डकी, रघुगङ्गा र अन्य सहायक नदीले कटान गरेको बेनी, दरबाङ र तातोपानीमा माघको तेस्रो सातादेखि नदी नियन्त्रणको काम सुरु भएको छ। दरबाङ बजार संरक्षणका लागि म्याग्दी नदी किनारमा 56 मिटर लामो र 7 मिटर अग्लो आरसीसी पर्खाल बनाउन 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। तर आयोजना सञ्चालनका लागि मालिका गाउँपालिकाले साउनमै ठेक्का प्रक्रिया सुरु गरे पनि कम्पनी परिवर्तनले काममा ढिलाइ भएको जनाइएको छ। यो म्याग्दी खोलाको नदीको कटानले यो मालिका गाउँपालिका केन्द्र दरबाङ बजार र त्यो सँगै जोडिएको जनप्रिय माविको चाहिँ बिल्डिङहरू त्यो म्याग्दी खोलाको कटानले गर्दा चाहिँ वर्ष नै पहिरो गएर त्यो एरिया नै एकदमै क्षति भएको चाहिँ अवस्था भएको कारणले गर्दा र थप गाउँपालिकाको दरबाङ बजार नै उच्च जोखिममा यो वर्ष नै म्याग्दी खोलाको कटानले गर्दा उच्च जोखिममा रहेको कारणले गर्दा हामीले गाउँपालिकामा धेरै भन्दा माथिल्लो निकायहरूमा प्रदेश र सङ्घमा पनि हामीले धेरै चाहिँ यो बजेटको विषयमा हामीले माग पनि पठायौँ। दरबाङ स्थित म्याग्दी नदीकै किनारमा रहेको सोही आयोजना निर्माण गर्न गत वर्ष 56 लाखमा सम्झौता भएको आयोजनाको म्याद पनि थपिएको छ। बेनीको कालीगण्डकी किनारमा 248 मिटर लामो र 7 मिटर अग्लो आरसीसी तथा मङ्गलघाट स्थित म्याग्दी नदी किनारमा 60 मिटर लामो कम्पोजिट पर्खाल निर्माण गर्न 9 करोड 45 लाखमा पौष तेस्रो साता ठेक्का सम्झौता गरिएको छ। सोही आयोजनाको काम पनि गत हप्तादेखि सुरु भएको रौताह बीएनबी कन्स्ट्रक्सनले जनाएको छ। मङ्गलाघाटमा यो हाम्रो यो कम्पोजिट स्ट्रक्चर चाहिँ 45 मिटरमा अहिलेदेखि अहिलेसम्म यो 25 मिटर जति काम सुरु भएको छ। अनि त्यसपछि बेनी बस पार्क एरियामा चाहिँ करिब 70 मिटर लम्बाइको काम हुनुपर्नेमा त्यहाँ चाहिँ 50 मिटर काम चाहिँ तल कटअपदेखि नै हामीले काम सम्पन्न गरेर छ। अहिले बेड स्ल्याबको जुन ढलान काम भइरहेको छ। अब यो पनि आज कटअपको काम साँझमा हामी गर्छौँ होला। हिउँदको सुरुवातमै हुनुपर्ने नदी नियन्त्रणको काम अन्तिममा सुरु हुँदा जोखिमयुक्त जिल्ला सदरमुकामको सूचीमा रहेको बेनी बजारका बासिन्दा योजना अधुरो हुने र बर्खामा बाढीले कटान गर्ने चिन्तामा छन्। माघदेखि फागुनदेखि काम सुरु गरेर चैत वैशाखसम्म सिद्धाउने हिसाब किताबमा जाने मान्छे बल्ल हुने हो। अब ठेक्का प्रक्रिया नै सुरु भएको छैन र नगरपालिकाले इनिसिएटिभै लिँदैन, चासो नै छैन नगरपालिकालाई है। अब यत्रो जोखिममा भएको नगरपालिका हो यो सदरमुकाम पनि हो, तर पनि नगरपालिकालाई यस सम्बन्धी केही चासो छैन। र हाम्रो त सोचाइ के भन्छ स्थानीय भएको नाताले कम्तीमा चाहिने नगरपालिकाले चासो लिएर कार्यालयसित समन्वय गरेर छिटोभन्दा छिटो टेन्डर प्रक्रियाबाट जान सक्यो भने चाहिँ यो संरक्षण काम त हुनसक्छ। म्याग्दी नदीको कटानबाट 2वटा घर भत्किएका 15 परिवार विस्थापित, सरस्वती मावि र ज्वालामाई आमा समूहको भवन जोखिममा परेको बेनी नगरपालिका 4 मसार संरक्षण योजनामा अहिलेसम्म बजेट व्यवस्थापन भएको छैन। 200 घर भएको उपल्लो तातोपानी बजारलाई जोखिम बनाएको म्याग्दी नदी नियन्त्रणका लागि सुरु भएको योजना बजेट अभावले अधुरो हुने देखिएको छ। कुनै निकायबाट अझ यसलाई जुन तरिकाले संरक्षण गर्नुपर्ने रकम निकास हुनुपर्ने हो त्यो भएको छैन। यो 10-20 लाख रुपियाँ आएको छ, त्यसले यो ग्याबिङ लगाएर मात्र यसलाई समाधान हुँदैन। यसको समाधानको लागि जस्तै बेनी बजारमा जस्तो वाल उठाइएको छ त्यसरी नै वाल यहाँ पनि उठाउन सक्यो भने यो उपल्लो बजार र सरस्वती माध्यमिक विद्यालय र मसार संरक्षण हुने थियो। अब यसलाई हामीले पहल गरेका छौँ, तर यो ग्याबिङको योजना आएको छ, त्यो ग्याबिङ पनि आएको छ, तर अहिले यो उपल्लो बजारको हामीले मुनि ग्याबिङ लगाएका छौँ, त्यसमा पनि 25 मिटर ग्याबिङ नपुग भएको छ, त्यहाँ खाली रहेको छ। अब त्यसलाई के गर्ने, बर्खा लागिसक्यो।
एउटा घर बगाएको 2वटा उच्च जोखिम र 40 घर जोखिममा परेको बेनी नगरपालिका 3 दुधे खोलाको बाढी नियन्त्रण योजना पनि बजेटविहीन छ। म्याग्दी नदीको बाढीले पुरानो ग्याबियन पर्खाल बगाएपछि 200 घर भएको बेनी नगरपालिका 2 बगरफाँट संरक्षण सुरु भएको छैन। जोखिमयुक्त बस्ती संरक्षणका लागि बजेट व्यवस्थापन र सुरु भएका योजनालाई तीव्रता दिन नसके आगामी बर्खामा थप क्षति हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य अगाडि बढेको छ। 2 खण्डमा विभाजन गरी अहिले पहिलो चरण अन्तर्गत सडक सीमाभित्र रहेका रुख तथा बोट बिरुवाहरू काट्ने कामलाई अन्तिम चरणमा पुर्याइएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँ स्थित आबु खैरेनीदेखि पोखरासम्मको 80 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरी सडक विस्तारको ठेक्का लगाइएको छ। आबु खैरेनी जामुने पूर्वी खण्डको 41.45 किलोमिटर सडक स्तरोन्नतिको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। पश्चिम खण्डको जामुने पोखरा 39 किलोमिटरको ठेक्का चिनिया कम्पनी यनहुई काइयुयान हाइवे एन्ड ब्रिज कम्पनीले पाएको छ। सडक विस्तारका लागि निर्माण कम्पनीको टुङ्गो लागेसँगै अहिले पहिलो चरण अन्तर्गत दुवै खण्डमा सडक सीमाभित्रका रुख कटान गर्ने कार्यलाई तीव्रता दिएको छ। पश्चिम खण्डको जामुनेदेखि कोत्रे पुलसम्मको 2289 वटा रुख काट्नुपर्नेमा 2280 रुख कटान गरिएको छ। जामुनेदेखि पोखरासम्मको सडक खण्डमा 3163 रुख काटिने भएको छ। यस्तै बिजुलीको हाइटेन्सनका कारण यो खण्डमा केही रुख कटान गर्न बाँकी रहेको छ भने कास्की खण्डमा पनि रुख काट्न सुरु गरिएको आयोजनाले जनाएको छ। काट्ने काम चाहिँ हामीले सडक विभाग यो आयोजना सडक कार्यालय र डिभिजन वन कार्यालय तनहुँको सम्झौता अनुसार त्यहाँ भएका नियम र कानुनहरू जे छन् हामीले उसले काम गर्दाखेरि अपनाउन पर्ने चाहिँ सावधानीहरू सम्पूर्ण अपनाएर हामीले चाहिँ यो वन विभाग वन डिभिजन वन कार्यालयका चाहिँ स्टाफहरू सरहरू रोवरमा उहाँको प्रतिनिधिको रोवरमा चाहिँ हामीले रुख काट्ने काम चाहिँ डिसेम्बर 11 2021बाट सुरु गऱ्यौँ र यो जामुनेदेखि कोत्रे तनहुँको खण्डमा चाहिँ हामीले लगभग 2280 रुख काटिसकेका छौँ र हामीले जम्मा काट्न पर्ने चाहिँ 2289 रुख हुन् र 2280 रुख हामीले काट्ने काम चाहिँ हामीले रुख कटान सुरु गरेको 40 दिन 21 जनवरी 2022मा चाहिँ यी 2280 रुख काटिसक्यौँ। जुन अहिले हामी यो सडकको चाहिँ थोरै कामसँग पनि जोड्न चाहे यो कुरालाई हामीले अहिले चाहिँ जामुनेदेखि पोखरासम्मको सडक खण्डको अहिले कामको प्रगति चाहिँ लगभग 0.2% हाराहारीमा प्रोग्रेस छ अहिले हाम्रो। पूर्वी खण्ड अन्तर्गत जामुनेदेखि आबु खैरेनीसम्मको रुख काट्ने कामलाई पनि अन्तिम चरणमा पुर्याइएको छ। सडक विस्तारका क्रममा तनहुँ खण्डमा करिब 6750 रुख कटान गर्न आयोजनालाई डिभिजन वन कार्यालयले अनुमति दिएको छ। त्यसमध्ये हालसम्म करिब 4000 रुख कटान भएको डिभिजन वन अधिकृत कोमलराज काफ्लेले बताए। पूर्व पश्चिम दुईटै खण्ड गरेर 6750 वटा झन्डै चाहिँ रुखहरू कटान गर्ने चाहिँ अनुमति चाहिँ प्राप्त भएको छ पोखरा मुगलिन सडक आयोजनालाई र हालसम्म झन्डै 4000 जति रुखहरू काटेको भन्ने किसिमको चाहिँ हामीसित रेकर्डहरू हाम्रो सब डिभिजन मार्फत र आयोजना मार्फत चाहिँ प्राप्त भएको छ। सडक सीमाभित्रको रुख कटानपछि बिजुलीको पोल स्थानान्तरण र घर टहरा हटाउन सुरु गरिने आयोजनाले जनाएको छ। रुख कटानसँगै अन्य कामलाई पनि अगाडि बढाउँदै लगिएको छ। आयोजनाले अहिले रुख कटानसँगै गाछेपानीदेखि कोत्रे पुलसम्म कालोपत्रे गर्ने कामलाई पनि अगाडि बढाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। काठमाडौँ भ्यू टावर निर्माणको कार्य सम्झौताको म्याद सकिन लाग्दा पनि काम सम्पन्न हुन सकेको छैन। उपत्यकाको दृश्यावलोकनका लागि आन्तरिक तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने लक्ष्यसहित निर्माण थालिएको भ्यू टावरको जसरी चर्चा भयो तर त्यसरी निर्माण कार्यले गति लिन सकेन। शान्ता दनुवारको रिपोर्ट। काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गराउने लक्ष्यसहित निर्माण थालिएको पुरानो बस पार्क स्थित भ्यू टावरको काम सुस्त बनेको छ। 2073 सालबाट बनाउन थालिएको भ्यू टावरको निर्माण कार्य अहिलेसम्म सम्पन्न हुन सकेको छैन। सम्झौता अनुसार 5 वर्षसम्ममा सम्पन्न गरिसक्नुपर्ने भए पनि काम सुस्त गतिमा हुँदा भ्यू टावर कहिले बन्ने भन्ने अन्यलता बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार भ्यू टावरको 11औं तल्लाको काम भइरहेको छ। महानगरका अनुसार 5 वर्षभित्रमा निर्माण कार्य सकाएर 25 वर्षसम्म निर्माण पक्षले प्रयोग गर्ने र त्यसपछि महानगरलाई हस्तान्तरण गर्ने महानगर र जलेश्वर स्वच्छन्द बिकोई कम्पनी बीच सम्झौता भएको थियो। तर तोकेकै समयमा निर्माण नसकिँदा ठेकेदार कम्पनीलाई नै घाटा हुने महानगरको भनाइ छ। अहिलेसम्म भ्यू टावर चाहिँ 11 तल्ला कम्प्लिट भएको छ
होइन। अब फेन्सिङ काम त बाँकी नै छ, तल कम्प्लिट तल चाहिँ 11 तल भएको। त्यो सकिने त मैले भनिहालेँ, अब 5 वर्षभित्र उसको चाहिँ छ। अब झन्डै समय चाहिँ अब नाग्ने अवस्थामा छ उहाँको, होइन। 5 वर्षभित्र उसले चाहिँ पुनर्निर्माण चाहिँ टुङ्ग्याउनु पर्ने र 25 वर्षसम्म उसले चाहिँ प्रयोग गर्न पाउने। त्यहाँबाट चाहिँ खर्च चाहिँ उसले उठाएर 30 वर्षपछि महानगरलाई हस्तान्तरण गर्नुपर्ने, होइन। यो चाहिँ सम्झौतामा छ कि उसले जति ढिलो गर्यो उसलाई नै अप्ठ्यारो हुन्छ, किनभने घाटा पर्छ। उसले 5 वर्षमा सकाएर यदि सकायो भने 25 वर्षमा त उसले लगानी गर्न पायो, त्यहाँबाट स्रोत चाहिँ निकाल्न सक्यो। यदि उसले ढिला गर्छ भने ऊ आफै अप्ठ्यारो पर्छ। त्यसकारण अब उसकै कम्पनीकै उसमा चाहिँ भर पर्छ। यो भ्यू टावरको निर्माण सुरु गर्ने योजना बनाउँदै गर्दा गोर्खा भूकम्प पूर्वको योजना स्तम्भ 29 तला बनाउने थियो। भूकम्पपछि भवन निर्माणको मापदण्ड फेरबदल भएकाले भूकम्प प्रतिरोधात्मक र 12 तलाको बनाउने योजना अनुसार काम भइरहेको छ। निर्धारित समयमै निर्माण सम्पन्न गर्ने महानगरले दावी गरे पनि भूकम्प तथा कोरोना कहरलाई ढिलाइको कारण देखाएको छ। हामीले त अब ताकिद गरिरहेछौँ। अब देशको स्थितिले गर्दाखेरि अब यो कोभिडको कारणले के भने केही समस्या आइयो, सामग्री ल्याउन इत्यादि गर्नलाई, होइन। तैपनि के भन्दा आजभन्दा अगाडिसम्म त्यति उसले अगाडि बढ्न खोजिरहेको छैन। अबको स्थिति हेर्ने हो भने एकदम सन्तोषजनक काम नै देखिन्छ। अब मेरो विचारमा अब उसले चाँडै नै अब फेन्सिङतिर जान्छ होला र त्यसपछि आफ्नो व्यावसायिक प्रयोजनको लागि उसले प्रयोग गर्छ होला। र अब मैले भने उसले चाहिँ 30 वर्षपछि त छोड्नै पर्छ, उसले त महानगरलाई हस्तान्तरण नै गर्नुपर्छ। निर्माणाधीन भ्यू टावरले 23 रोपनी 5 आना जग्गा खर्चेको छ। त्यसमध्ये 40% भूभागमा स्तम्भ बन्नेछ भने 60% भाग खाली राखिनेछ। तर महानगरको अगुवाईमा निर्माण भइरहेको भ्यू टावर निर्धारित समयमै सम्पन्न गर्न सरकार पक्षको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। सर्लाहीको लालबन्दी नगरपालिका 5 का 55 घर दलित समुदायको घरको छानो फुसबाट 3मा परिणत भएको छ। ओडा कार्यालयको पहलमा सङ्घीय सरकारले प्रति घर 3,30,000 रुपैयाँको दरले कुल 2 करोड 65 लाख रुपैयाँको लागतमा ओडाको मुसहर समुदायको फुसको घर अहिले टिनको छानामा परिणत भएको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिका 5 का आर्थिक अवस्था कमजोर रहेका दलित समुदायका फुसको घरको छाना सङ्घीय सरकार र लालबन्दी नगरपालिका 5 को संयुक्त प्रयासमा 3को छानामा परिणत भएका छन्। लालबन्दी 5 को रञ्जितपुरका मुसहर समुदायका 55 घरधुरीले अहिले फुसको छानाबाट 3को छानामा परिणत भएपछि स्थानीय खुसी भएका छन्। फुसको छानामा बस्दा हावाहुरीको, पानीको सबै कुरोको समस्या थियो। अहिले हिलो धुलो सबैबाट मुक्त भइयो। फुसका छाना भएका दलित बस्तीमा बर्खामा घर परिवार हिलाम्मे र हिउँदमा धुलाम्मेसँगै आगलागीको जोखिम हुने गरेको छ। ती बस्तीहरूमा बर्खामा सर्प तथा विभिन्न किरा फट्याङ्ग्राहरू समेत डर हुने गरेको अवस्थाबाट परिवर्तन गराउन वडा कार्यालयले विशेष पहल गरेको वडा अध्यक्ष मोहन भण्डारीले बताए। गाडी चुने घरमा बसेको मान्छेलाई यो घर भएपछि उहाँलाई पनि राम्रै भएको होला, तर मलाई चाहिँ अहिले ती घरहरूमा जाँदा एकदमै हार्दिकतापूर्वक चाहिँ अलिकति आफूलाई गर्व लाग्छ यो कार्यक्रम गर्न सफल भएकोमा। त्यो सँगसँगै हामीले त्यो सङ्घीय सरकारको कार्यक्रम अन्तर्गत त्यो कार्यक्रम हामीले गऱ्यौँ। लालबन्दी 5 मा रहेका दलित मुसहर समुदायका घर फुसको छानाबाट टिनका छानामा परिणत भएपछि स्थानीय खुसी भएका छन्। वर्षा याममा पानी चुहिने र हिउँमा धुलो र आगलागीको जोखिम समेत हटेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सुर्खेतको भैरीगङ्गा नगरपालिका 1 का वडाध्यक्ष नवराज कार्कीको उपचारको क्रममा मृत्यु भएपछि स्थानीयले छिन्सु सडक खण्ड अवरुद्ध गरेका छन्। वडाध्यक्ष कार्की सवार मोटरसाइकललाई ठक्कर दिने सवारी चालकलाई कारबाहीसहित मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राखेर स्थानीयले रत्न राजमार्ग अन्तर्गत छिन्सु बजार र आसपासका राजमार्ग बन्द गराएका हुन्। आज बिहान 6 बजेदेखि सुर्खेत नेपालगञ्ज सडक खण्ड अन्तर्गत 3 ठाउँमा सडक अवरुद्ध पारेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी रामप्रसाद घरतैले जानकारी दिनुभयो। स्थानीय पालिका र जिल्ला प्रशासन कार्यालयको समन्वयमा पीडित पक्षसँग वार्ता र छलफल गरेर अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको पनि उहाँले बताउनुभयो। कर्णाली प्रदेशको मुख्य नाका बन्द हुँदा प्रदेश भित्रिने र बाहिरिने सवारी साधनसँगै यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। पछिल्लो 24 घण्टामा 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
PCR एन्टिजेन र आरडिटी गरी 5152 जनाको परीक्षण गरिएकोमा 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 540 जना संक्रमित निको भएका छन्। 24 घण्टामा 2 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,934 जना पुगेको छ। अब नेपालमा 8,839 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युक्रेनको राजधानी कियवमा पुगे रुसी सेना सडकमा भिडन्त सुरु। सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन र झ्यालवा बरान्डामा ननिस्कन आग्रह। र सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स T20 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। लुम्बिनी प्रदेश 38 रनले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बाटोबारे आफू अनभिज्ञ रहेको नेकपा यसका नेता खनालको भनाई। एमसीसी बारे कांग्रेसले आफ्नो पार्टीसँग छलफल गरेपछि दाहाल नेपाल अत्तालिएको एमाले अध्यक्ष ओलीको दाबी। देश र जनताको हितमा आवश्यक निर्णय लिने भनाई। एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी अध्यक्ष दाहाललाई बाबुराम भट्टराईको आग्रह। लटरपटर कुरा नगर्न चेतावनी। युक्रेनको राजधानी कियवमा पुगे रुसी सेना। सडकमा भिडन्त सुरु। सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन र झ्याल वा बरन्डामा ननिस्कन आग्रह। र सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स T20 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। लुम्बिनी प्रदेश 38 रनले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।